नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,259, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,069 र प्रदेशअनुसार आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 731, प्रदेश 2 मा 482, बागमती प्रदेशमा 4,840, गण्डकी प्रदेशमा 836, प्रदेश 5 मा 1,097, कर्णाली प्रदेशमा 336 र सुदूरपश्चिम प्रदेशमा 747 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएकोहरूको संख्या प्रदेश 1 मा 790, प्रदेश 2 मा 3,000, बागमती प्रदेशमा 2,334, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 807, कर्णाली प्रदेशमा 40 र सुदूरपश्चिम प्रदेशमा 119 गरी जम्मा 7,190 हुनुहुन्छ। नेपालमा आजको पीसीआर 9,218 गरी जम्मा 7,77,563 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,739 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 1,736 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या जम्मा 30,677 पुगेको छ र यो भनेको 65% हो। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई 2वटा कल सेन्टरबाट 1,049 कल प्राप्त भएका छन् र मैले अघि नै भनिसकेँ, आजको हाम्रो यो कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणको प्रेजेन्टेसन अलि फरक हुनेछ र हाम्रो जुन जिल्ला वाइज आरटीपीसीआर को टेस्टको नतिजा हामीले हाम्रो भाइबर ग्रुप एमओएचपी नेपाल कोभिड-19, फेरि नोट गर्नु होला, एमओएचपी नेपाल कोभिड-19, यसमा चाहिँ हामीले 4:30 जाँदा हामी राखिदिनेछौँ र अहिलेसम्म निको हुनुभएको संख्या 30,677 जना हुनुहुन्छ। त्यो भनेको 65% हो, मैले अगाडि नै भनेको छु। र आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या पनि मैले बताइसकेको छु र होम आइसोलेसनमा बस्नुभएका संक्रमितहरूको पनि मैले संख्या बताइसकेको छु। र यसपछि म क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या बताउन गइरहेको छु। प्रदेश 1 मा 972, प्रदेश 2 मा 618, बागमती प्रदेशमा 461, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1,017, कर्णाली प्रदेशमा 444, सुदूरपश्चिम प्रदेशमा 633 गरी जम्मा 4,739। हालसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या प्रदेश 1 मा 2,679, प्रदेश 2 मा 8,797, बागमती प्रदेशमा 4,150, गण्डकी प्रदेशमा 1,841, प्रदेश 5 मा 5,481, कर्णाली प्रदेशमा 2,349 र सुदूरपश्चिम प्रदेशमा 5,380 गरी जम्मा 30,677। आइसियुमा 171 जना बिरामी चाहिँ उपचाररत हुनुहुन्छ। त्यसमध्ये भेन्टिलेटरमा 20 जना हुनुहुन्छ र 500 भन्दा बढी उपचारार्थ संक्रमितहरू रहेको जिल्लाहरू चाहिँ मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही छन् र संक्रमितहरू शून्य भएका जिल्लाहरू चाहिँ ताप्लेजुङ, मुस्ताङ, डोल्पा, मुगु र हुम्ला छन्। यसपछि मेरो अनुरोध छ 2077 कोभिड
19ले मुख्य रूपमा सामाजिक र आर्थिक अवस्थालाई नराम्ररी प्रभाव पारेको छ। यसले दिगो विकासमा नकारात्मक प्रभाव पार्ने देखिन्छ। यस भाइरस विरुद्धको कुनै औषधि र भ्याक्सिन अझैसम्म पनि आधिकारिक रूपमा पुष्टि भएको प्रमाण फेला पर्न सकेको छैन। विश्व समुदाय यस रोगको रोकथाम एवं नियन्त्रणका लागि रोगको परीक्षण, बिरामीको उपचार, कन्ट्याक्ट ट्रेसिङबाट आएका शङ्कास्पद व्यक्तिलाई क्वारेन्टिन, ठुला भेला, समारोह, समूह छलफललाई निषेध गर्ने जस्ता कार्यहरू गर्दै आइरहेको अवस्था छ। नेपालमा यो दोस्रो चरणको लकडाउन भइरहेको छ र केही दिनपछि समयावधि पनि समाप्त हुँदैछ। अझ पनि काठमाडौँ उपत्यका लगायत वीरगञ्ज, भरतपुर, विराटनगर, बुटवल, नेपालगञ्ज, धनगढी जस्ता बाक्लो बस्ती भएका स्थानहरूमा अझ पनि संक्रमण वृद्धि भएको अवस्था छ। यसरी यसको प्रकोपको अवस्था र स्थान विशेषको आंकलन गरी थप प्रभावकारी कामहरू गर्ने विषयमा सम्बन्धित निकायबाट समन्वय र सहजीकरण हुँदै जानेछ। यस्तो अवस्थामा विशेष गरी गरिब तथा श्रमजीवी व्यक्तिहरूमा यस समस्याबाट अप्ठ्यारो अवस्था सृजना भएको छ। त्यसकारण मानिसको सेवा गर्नु नै भगवानको सेवा गर्नु हो भन्ने सोची सबै व्यक्तिहरू, समुदाय, सङ्घ संगठनहरूबाट सहयोग र सेवामा जुट्नु पनि भएको छ। त्यसैगरी नेपाल सरकारको सम्पूर्ण संयन्त्र, विशेष गरी चिकित्सक, नर्स, पारामेडिक, प्रयोगशाला विज्ञहरू, प्रयोगशाला कर्मीहरू लगायत अन्य प्राविधिक तथा प्रशासनिक कर्मचारी अहोरात्र खटिएको अवस्था छ। यस्ता उदाहरणीय व्यक्तिहरू प्रशंसाका पात्र हुनुहुन्छ। उहाँहरू थप हौसला प्रदान गर्नुहुन अनुरोध छ। यो हामी सबैको प्रयासलाई अझ प्रभावकारी बनाउन विभिन्न सञ्चार माध्यमबाट भएका क्रियाकलाप, सल्लाह र सुझावहरूको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हृदयङ्गम गरी कोभिड-19 को दिगो व्यवस्थापनको लागि मार्गचित्र तयारीमा जुटिरहेको बेहोरा अवगत गराउन चाहन्छु। कोभिड विरुद्धको लडाईँमा सबै तह र तबकाबाट सामूहिक प्रतिबद्धता एवं कार्यान्वयन भएमा मात्र सफलता हात पर्दछ। यति भन्दै म आज को यो हाम्रो कोरोना अपडेट सम्बन्धी कार्यक्रममा अतिथिको रूपमा डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। उहाँ नेपालको पहिलो ल्याप्रोस्कोपिक सर्जन गाइनोकोलोजिस्ट हुनुहुन्छ र मेरो मेन्टर पनि हुनुहुन्छ र उहाँ भर्खरै कोभिड-19बाट संक्रमण भई उपचार गरी स्वास्थ्य लाभ गरिसक्नु भएको छ। उहाँले आफ्नो कुरा राख्नुहुनेछ। डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की। नमस्कार, धन्यवाद। सर्वप्रथम कोभिडको बारेमा यो 5-7 महिनादेखि हामीले धेरै कुरा देख्न पनि पाइरहेछौँ, भोग्न पनि पाइरहेछौँ र सरकारले पनि र अरू विभिन्न सङ्घ संस्था सामाजिक सञ्जालमा कोभिडको बारेमा यो 2-4 महिनामा त बाढी नै आएको जस्तो छ भनौँ। तर पनि आज मलाई भन्न मन लागेको केही कुराहरू छ। यत्रो सञ्चार माध्यमबाट सामाजिक सञ्जालमा कोभिडको बारेमा बारम्बार सरकारले पनि आग्रह गरेको छ, हामी भोग्नेले पनि आग्रह गरेका छौँ, विभिन्न सङ्घ संस्थाले आग्रह गरेको बावजुद पनि मैले अहिले पनि सामाजिक सञ्जालमा धेरै व्यक्तिहरू, इभन चिकित्सकहरूले पनि कोभिडलाई अलिकति अन्डर एस्टिमेट गरेर कोभिड भनेको केही पनि होइन, यो एउटा साधारण भाइरस हो, हामीहरू पिपी केही नलगाई पनि कोभिडलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ, घरमा बेसार पानी, कागती पानी खाने हो, अस्पताल जानु पर्दैन भनेर चाहिँ भनेको भर्खर हिजो मात्रै मैले पढेको थिएँ। अनि त्यसैले मलाई एउटा कुरा के लाग्यो भन्दाखेरि यो यस्ता कुराहरूले सरकारको प्रयास, हाम्रो प्रयासलाई चाहिने अलिकति धमिल्याउन खोजे जस्तो पनि लाग्छ मलाई। त्यसैले म यो कार्यक्रम मार्फत सबैमा के आग्रह गर्न चाहन्छु भने प्लिज झुक्किएर पनि कोभिड इन्फेक्सनलाई चाहिने अन्डर एस्टिमेट नगरौँ। यसलाई चाहिने हो यसबाट डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने या
झुन्डिहाल्नुपर्ने स्थिति नरहला, तर पनि यसलाई अन्डर एस्टिमेट गरेर यो केही पनि होइन भनेर भुल गर्नु भएन, नम्बर 1। नम्बर 2, अहिले पनि जनमानसमा के धारणा छ भने जवान मान्छेहरूलाई चाहिने कोभिडले खासै असर गर्दैन, यो चाहिने दीर्घरोगीहरू, अलिक वृद्धहरू अथवा साना बच्चाहरूलाई मात्रै यसले चाहिने बढी असर गर्छ भनेर चाहिने अलिक चाँडै प्रवृत्ति भएर बजारमा घुम्ने मान्छेहरूको पनि कमी हामीले चाहिने मैले आफैले स्वयं देख्ने गरेको छु। त्यसैले फेरि पनि म यहाँहरूलाई के आग्रह गर्छु भने यो रोगले कसैलाई पनि छोड्दैन, चाहे त्यो बालक होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्। यो संक्रमण भइसकेपछि यसले कुन रूप लिन्छ भन्ने कुरा तपाईहरू सोच्न पनि सक्नुहुन्न। यसको तीतो अनुभव त म स्वयंलाई छ। जस्तो म एज चाहिने भनौँ न नेपालको कन्टेक्स्टमा एउटा चाहिने सिनियर चिकित्सक हो, म आफै चाहिने अभियन्ता भएर चाहिने कोभिडको बारेमा विभिन्न कार्यक्रममा बोल्दै मान्छेलाई सिकाउँदै हिँड्थेँ। दुर्भाग्यवश आजभन्दा 1 महिना अगाडि आफै सङ्क्रमणमा परेँ र सङ्क्रमण मात्रै होइन, म चाहिँ नि यदि समयमा मैले राम्रो उपचार नपाएको भए, समयमा म चाहिँ नि काठमाडौँ नआएको भए र चाहिँ नि सबै चाहिँ नि संयन्त्रले चाहिँ नि मलाई मद्दत गरेर इलाज नगरेको भए आज चाहिँ नि 13, 14, 15, 18 दिन मेरो सकिसक्थ्यो होइन। त्यसले गर्दाखेरि म चाहिँ अलमोस्ट सोच्नुस् मृत्युको मुखबाट बाँचेर आएको मान्छे हो होइन। मेरो स्थिति यति नाजुक थियो कि डाक्टर साहबहरूले कुनै दिन त माया मारिसक्नु भएको थियो। त्यसैले म यहाँहरूलाई के भन्छु भने कुनै पनि प्यारामिटरमा यसलाई अन्डर एस्टिमेट नगरौँ र सरकारले जुन कोभिड प्रति दिएको साधारण चाहिने सुझाव छ, जस्तो भनौँ सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, सेनिटाइजको चाहिने आवश्यकता अनुसारले त्यसलाई मिसयुज नगर्ने तर युज गर्ने, यही कुरा हामी बार बार दोहोऱ्याउँछौँ र अहिले पनि हामीले यही कुरा दोहोऱ्याउनु मलाई पनि यही उचित किन लाग्छ भने मैले के बुझेँ भन्दाखेरि रोग लाग्नुभन्दा रोग नलाग्नु नै सबैभन्दा उत्तम रहेछ। त्यसैले हामी भन्छौँ प्रिभेन्सन इज बेटर देन क्योर। कुनै पनि, किनभने अझै पनि हामीले कोभिडलाई राम्ररी बुझिसकेका छैनौँ, अझै पनि थाहा छैन संक्रमण भइसकेको बिमारीलाई भोलिको दिनमा कस्तो चाहिने यसले नकारात्मक असर पार्छ, त्यो पनि हामीले बुझेको छैनौँ। त्यसैले यति हामीले अहिले बुझेको छौँ कि हामीले इमान्दारीसँग ती नियमहरूलाई पालन गर्यौँ, यसलाई बुझ्ने प्रयास गर्यौँ, यसलाई अन्डर एस्टिमेट गरेनौँ। भनौँ न, अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा मैले पढाएको थिएँ, साँडे भए पशुपतिमा बस्ने, पित्तलको साँडे भएर बस्ने अरे होइन, त बनकालीको बाँदर जस्तो उफ्रेर हिँड्नु चाहिँ भएन भनेर पढेको थिएँ। बडो कोभिडको सिलसिलामा मलाई यो बडो चाहिँ मन पर्यो क्या। यो हामीले कुनै पनि, चाहे म जवान होस्, चाहे चाहिने म एक्सर्साइज गर्ने मान्छे होस्, चाहे म स्वस्थ छु, हामीले चाहिने एउटा घमण्ड गर्नु भएन कि कोभिडले हामीलाई केही गर्दैन भन्ने। त्यसैले आज म मोस्टली फोकस यहीमा गर्छु कि प्रिभेन्सन इज बेटर देन क्योर। प्लिज सबैजनाले सरकारले जुन नीति ल्याएको छ, जसलाई बारम्बार भनेको छ, यो कुरालाई हामीले अक्षर पालना गर्न जरुरी छ। किनभने एकचोटि रोग लाग्यो भने अनप्रिडिक्टेबल हुन्छ। जस्तो अहिले हामीले पनि विराटनगरमा विराट मेडिकल कलेजले अहिले 100 बेडको चाहिने भेन्टिलेटर सहित कोभिडको अस्पताल सुरु गरेको छ। त्यो अस्पताल सुरु गर्नुभन्दा अगाडि प्रत्येक दिन हाम्रा 1 जना 2 जना स्वास्थ्य कर्मीहरू चाहिँ संक्रमण भइराख्नु भएको थियो होइन। जति नै हामीले पिपी लगाए पनि, जति नै चाहिने हामीले मास्क लगाए पनि, हामीहरू चाहिने एकदमै बिमारीसँग डाइरेक्ट कन्ट्याक्टमा आउने भएको हुनाले हामीलाई अरूभन्दा अलिकति बढी संक्रमणको चाहिने के छ, खतरा छ। त्यसैले सबै स्वास्थ्य कर्मीहरूले चाहिने अझ बढी चाहिने प्रभावकारी रूपमा प्रिकर्सनलाई चाहिने बढी ध्यान दिनु जरुरी छ होइन। अब हामीले कोभिडलाई चिन्यौँ, खासै यसले असर गर्दैन रहेछ भन्ने चाहिने त्यो भावना चाहिँ हामीमा विकास हुनु भएन। र हामी स्वास्थ्य कर्मीहरू चाहिने हामी स्वस्थ रह्यौँ भने मात्रै समाज स्वस्थ रहन्छ। म भन्छु नि, 1 जना डाक्टरलाई चाहिने हामीले गुमायौँ भने मिनिमम पनि 35 देखि 40 वर्ष लाग्छ हामीलाई त्यो डाक्टर तयारी गर्नलाई। त्यसैले चाहिने प्रत्येक नेपालीले, त्यसमाथि पनि स्वास्थ्य कर्मीले अति नै यो जटिल परिस्थितिमा
ध्यान दिनुपर्ने कुरा चाहिँ नि प्रिभेन्सनै हो। आफू पनि सजग रहने र आफूलाई पनि एडुकेट गर्ने भने समाजलाई पनि त्यही अनुसारले हामीले एडुकेट गर्न जरुरी छ। र अर्को कुरा मैले बार भनौँ न, म चाहिँ नि आइसियुमा हुँदादेखि मैले यो 1 महिनामा करिब 20वटा इन्टरभ्यू दिइसकेँ होला। आइसियुदेखि मैले इन्टरभ्यू दिन सुरु गरेको थिएँ आफूले जानेको कुरा सेयर गर्नलाई। अहिले समाजमा एकाथरी चिकित्साकर्मीहरूलाई या स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाकर्मीलाई या भनौँ चाहिँ नि यातायातकर्मी भनौँ, सञ्चारकर्मी भनौँ लाई चाहिँ नि कोरोना लागिसकेपछि हेर्ने दृष्टि चाहिँ नि अलिकति राक्षसी प्रवृत्तिको म देख्छु हैन। त्यसैले पुनः फेरि चाहिँ नि म सबैलाई आग्रह गर्न चाहन्छु, कोभिड अथवा चाहिँ नि कोरोना भाइरसको संक्रमण कुनै पनि व्यक्तिलाई कुनै पनि समयमा हुन सक्छ। योबाट कोही पनि चाहिँ नि अछुतो छैन। त्यसैले यदि कसैलाई कोरोना लाग्यो भने प्लिज संवेदनशील बन्नुहोस्। झुक्केर पनि ती व्यक्तिको चाहिँ नि मनोबल गिराउने काम, उसलाई चाहिँ नि अन्याय हुने काम, उसलाई हेप्ने काम, उसलाई दुःख दिने काम जानेर या अनजानमा कसैले पनि गर्नु भएन। हो, आजभन्दा 2-4 दिन 15 दिन अगाडि नबुझेर मृत्युको भयले साथीभाइले कहीँ चाहिँ नि स्वास्थ्यकर्मीहरूलाई दुःख दिएको भन्ने हामीले सुन्यौँ। तर के हुन्छ, गल्ती चाहिँ नि एकचोटि अनजानमा गरेकोलाई गल्ती मानिन्छ, 2 चोटि गरेकोलाई गल्ती मानिन्छ। तर तपाईहरुले बार यो कुरा दोहोऱ्याउनु भयो भने यसलाई अपराध मानिन्छ। अब हामीलाई थाहा छ कि एकचोटि बिमारी संक्रमण भइसकेपछि, कोरोनाबाट निको भइसकेपछि त्यो बिमारी समाजको लागि 110% खतरा मुक्त छ। बरु कोरोना नलागेका बिमारीबाट निको भइसकेका बिमारी कालखण्डमा गएर संक्रमण हुन सक्लान्, तर उनीहरूबाट तपाईहरु संक्रमित हुनुहुन्न। प्लिज, म बार यो कुरालाई दोहोऱ्याउनुको पछाडि मेरो एउटै अभिप्राय छ, यदि बुझ्नु भएको छैन भने कमसेकम अब त बुझ्नुस् र बुझेर बुझ पचाउने काम पनि नगर्नुस्। त्यसले गर्दाखेरि शहर बजारमा पनि यो विभेद छ भने गाउँमा, दूरदराजमा, अशिक्षित समाजमा यसले कति नराम्रो नकारात्मक प्रभाव पार्छ। र यही कालखण्डमा हेर्नुस्, कोरोनाको यो 2-4 महिनामा हामीले एकातिर त बिमारीको कारणले हजारौं राम्रा ज्ञानी गुणी व्यक्तिहरूलाई गुमायौं भने अनि हजारौं व्यक्तिहरूले आत्महत्या गर्न बाध्य हुनु परेको छ। त्यसैले म सबैमा आग्रह गर्छु, संयम हौं, भगवानलाई याद गरौं, धर्मलाई सम्झौं र जुनैसुकै कठिन परिस्थितिमा पनि मान्छेले मानवै भएर बाँच्नुपर्छ। आज हामीले गरेको गल्तीले भोलि चाहिँ नि कालखण्डमा गएर हामीलाई आत्मग्लानि नहोस् भन्ने चाहिँ नि मेरो ठुलो चाहिँ नि यहाँहरु सबैलाई आग्रह छ। र यही सिलसिलामा मैले अर्को एउटा कुरा के जोड्न चाहन्छु भने, कति सामाजिक सञ्जालमा या राजनीतिक गफमा चाहिँ नि सरकारले केही गरेकै छैन, सरकारको चाहिँ नि प्रदर्शन एकदमै फितलो छ, सहभागी एकदमै फितलो छ। जहाँसम्म बिइङ अ डक्टर, म आफै चाहिँ नि मेडिकल कलेज चलाउँछु, डाक्टर उत्पादन गर्छु भने मैले इमानदारीसँग के भन्नुपर्छ भने, नेपाल सरकारले अहिले गरेको काम साँच्चै नै मलाई चाहिँ सराहनीय लाग्छ। किन भन्दाखेरि आफै सोच्नुहोस्, संसारमा मृत्यु दर 2-3%, 4% सम्म भनिन्छ भने आज पनि यस्तो विषम परिस्थितिमा, स्रोत र साधनको अभावमा र केही पनि तयारी नभएको अवस्थामा पनि आज हाम्रो देशमा मृत्यु दर 0.5% या 5.5% भन्दा माथि छैन। त्यसले गर्दाखेरि यो आँकडालाई हेर्ने हो र संक्रमितको संख्या पनि मेरो विचारमा अहिले 45,000 टेन्टेटिभ होला। त्यसमा मृत्यु पनि मेरो विचारमा अझै पनि 250 को हाराहारीमा मात्रै छ र चाहिँ नि निको भएर जानेको संख्या इट हैज एक्सिड मोर देन 30,000 भनेको मतलब 30,000 भन्दा बढी निको भएर गइसक्नु भएको छ। त्यसैले साथीभाइयो, कोरोना नआउनु थियो हाम्रो समाजमा, आयो। यो विश्वव्यापी पेन्डेमिक हो, कोहीबाट अछुतो रहन सक्दैन। तर आएपछि अब यसलाई हामीले यसलाई स्वागत गरौँ। ओके फाइन, तिमी आयौ, अब हामी सँगै चाहिँ नि मिलेर हिँडौँ। जस्तो अरू बिमारी ट्युबरक्लोसिससँग हामी हिँड्छौँ, HIV एड्ससँग हिँड्छौँ, त्यसरी कोरोनासँग पनि हामीले हिँड्न सिक्नुपर्छ, बाँच्न सिक्नुपर्छ। किन भन्दाखेरि हामीलाई थाहा छ भाइरस पूर्ण रूपमा कहिले पनि निर्मूल हुँदैन, यो कुनै न कुनै रूपमा रहन्छ। त्यसैले चाहिँ नि यदि हामीले पूर्ण रूपमा सिक्यौँ योसँग मिलेर हिँड्नको लागि र
सिम्पल प्रिकसन भने नि मैले मास्क लगाउने, हात धुने, सोसल डिस्टेन्स गर्ने, यति मात्रै, यो सबैभन्दा मेन 3टा कुरा हो। बाँकी अरू म यो कार्यक्रम मार्फत अर्को म के भन्न चाहन्छु, सामाजिक सञ्जालमा प्लिज डरको भयको वातावरण नबनाइदिनुहोस्। तपाईले बनाएको डर र भयको वातावरणले मान्छेको मनोबलमा ठूलो असर पार्छ र सबै मान्छेको मनस्थिति चाहिँ नि आफूलाई सम्हाल्ने हुँदैन। र कति व्यक्तिहरू भन्नुस् न, नेपालमा 1000-1200 जना व्यक्तिले यो कोरोनाको समयमा मात्रै नेपालमा मात्रै आत्महत्या गरिसक्नु भएको छ। सायद यसमा पनि कहीँ न कहीँ हामीहरूको दोष छ। हामीले चाहिँ नि अलिकति साइकोलोजिकल मनोवैज्ञानिक रूपमा चाहिँ नि उनीहरूलाई चाहिँ नि सेवा दिन नसके पनि हुनसक्छ। र अन्तमा मेरो आग्रह नेपाल सरकारलाई के छ भने, हामी आजसम्म नेपालको इतिहासमा पूर्ण रूपमा कहिले पनि कुनै पनि बिमारीमा तयारी भएर बसेको स्थिति छैन। त्यसैले कोभिडमा त झन् तयारी हुने स्थिति नै छैन। तर पान्डेमिक भनेको विशुद्ध सरकारको समस्या हो। सरकारले के भन्छ, देशमा विद्यमान भएका सङ्घ संस्थालाई सम्झाएर बुझाएर प्रेमले उनीहरूलाई सँगै लिएर हिँड्नु सरकारको काम हो, होइन। र आज नेपाल सरकारले पनि ढिलो चाँडो यो कुरालाई मनन गरेर नेपालका जति पनि प्राइभेट संस्थाहरूसँग सहकार्य गरिराख्नु भएको छ। त्यसमाथि पनि हामी मेडिकल कलेज, नेपालमा 20-22वटा मेडिकल कलेज छन्। हामीसँग संरचना पनि छ, हामीसँग सुविधा पनि छ, हामीसँग पर्याप्त मात्रा मेन पावर पनि छ, होइन। भर्खरै चाहिँ नि नेपाल सरकारसँग हामीले पनि एग्रिमेन्ट गरेको छौँ। र त्यसैको सिलसिलामा अहिले मेरो विचारमा नेपालका सबै 20वटै मेडिकल कलेजले चाहिँ नि कोभिड अस्पताल चाहिँ नि विकास गर्नुभएको छ। र हामी आशा गर्छौँ नेपाल सरकारले र स्वास्थ्य मन्त्रालयले कुनै पनि समयमा हाम्रो आवश्यकता महसुस गर्छ भने हामी जी जान दिएर आफ्ना सबै स्रोत र साधन मोबिलाइज गरेर नेपाल सरकारलाई चाहिँ नि सहयोग गर्न, नेपाल सरकारलाई भनेको डेफिनेटली हामीले आफैलाई सहयोग गर्न चाहिँ नि हामी तत्पर छौँ। हस्, धन्यवाद छ डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीज्यूलाई। उहाँले आफ्नो अनुभव पनि राख्नुभयो, के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा, सबै कुरा व्यक्त गर्नुभयो र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि म हाम्रो भाइबर ग्रुप MOHP नेपाल कोभिड-19मा हाम्रो सबै डेटाहरू उपलब्ध छन्। त्यसैबाट डेटाहरू लिन सम्बद्ध सबैलाई अनुरोध गर्दै आजको यो नेसनल अपडेट, कोरोना सम्बन्धी अपडेट यहीँनिर म सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।